सुन्न भाइ अब शेरबहादुर देउवाको ज्योतिषलाई हात देखाउने त्यसपछि त पढ्नै छोड्दिने हो। पढ्नु चाहिँ किन छाड्नु नि? ज्योतिषले अब आयुमा नाम आउँछ भन्नु भने त आइ नै हाल्ने हो, जसरी पनि किन पढिराख्नु। अब नामै आउँदैन फेल हुन्छ भन्नु भने झन् किन टाइम बस्यो भन्नु कि फेल हुनेले किन पढिराख्नु। गुरु मेरो इन्ट्रान्समा नाम आउँछ कि आउँदैन हेर्दैन बरु हात। ए तिम्रो र्याङ्क राम्रो आउँछ भाइ, तिम्रो रिजल्ट खतरा आउँछ, तिमी टप र्याङ्कमा आउँछौ, चिन्ता नगर। हस् हस् म नाम आएपछि लड्डु लिएर आउँछु, 1 केजी लड्डु लिएर आउँछु हजुरले। ओइ केटा टपरले भनेको उसले 11 क्लासदेखि प्रिपेयर गरेको पनि अब 11बाटै सुरु गर्नु प्रिपेयर गर्नु। म नि अहिलेबाटै सुरु गर्ने अब प्रिपेयर गर्नु। त पनि पढ बरु फोन चलाउनु भन्दा सँगै पढ्नु भाइ। ओइ ओइ पढ भने सुन्न सर म 12 गएर पढ्छु। यहाँ हेर यहाँ एउटा भिडियोमा हेर, एउटा टपरले 12 गएर पढेको रे। म पनि 12 गएर पढ्छु अहिले। के यहाँ बरु हेर रुटिङ अफ नेपाल बन्दाले पनि पब्जीको रिलेटेड पोस्ट हालिरहेको हुन्छ। यो इन्ट्रेस्टमा कसले टप गरौँ भनेर हाल्छ। म त 20 गएर पढ्छु, 12 गएर पढ्छु। बरु तँ पनि पब्जी खेल्नु सुरु गर। ल त्यसो के गर, म चाहिँ पढ्छु। ओ केटा अब त 12 पुग्यो त, लु पढ अब त पनि आइज, सँगै पढ्नुपर्छ। ओ भाइ पासलाई बिर्सेँ कि बरु यहाँ हेर, 6 महिना मात्र पढेर टप लेभलमा नाम निकालेको। अहिलेदेखि पढेर किन टाइम वेस्ट गर्नु? मलाई त टप 100मा मात्रै पुगे भइहाल्छ। अहिले यो भिडियोलाई म वाच लेटरमा राखिरहेको छु, पछि लगभग एक्जाम आउनु 6 महिना जति बाँकी भएपछि हेर्छु। त पढ बरु, मेरो चिन्ता नगर। ओइ केटा अब त 6 महिना मात्रै बाँकी छ कि, पढ के अब त। अरे भाइ यहाँ हेर, 2 महिनामा पढेर नाम निकाल्ने सूत्र। तँ जस्तो पहिलेदेखि पढ्ने भनेको त टाइम वेस्ट गर्नेहरू मात्रै हो। लौ लौ ओइ भाइ अब त 2 महिना मात्रै बाँकी छ यार इन्ट्रेन्स आउनु। क्यालेन्डर हेर त, अब त पढ्नु, अब त पढ्नु सुरु गर भाइ, पछि पछुताउलास्। अरे भाइ यहाँ हेर, यहाँ बाएको स्टुडेन्ट भएर टप 100मा नाम निकालेको। अझ यहाँ हेर, जस्ट 1 मन्थमा बायोको मान्छे भएर पनि यति राम्रो र्याङ्क निकालिरहेको छ। अझ यहाँ हेर भाइ, एभरेज मान्छे भएर 1 मन्थ मात्रै पढेर 3rd र्याङ्क निकालेको रे। जस्ट 1 मन्थ पढेर, नोटिस आएपछि मात्रै पढ्न थालेको रे। जस्ट फ्रेकिङ 1 मन्थ। यो भिडियो अहिले म वाच लेटरमा राख्छु, पछि जब हाम्रो नोटिस आउँछ म पनि त्यतिखेर हेर्छु, अनि त्यहाँपछि यो त्यहाँ भनेसरी पढ्छु नि म। अहिले के हतार। अब मलाई पढ्न मन भाइ, अब म यो भिडियो हेरेर त्यहाँ भने जसरी म 1 मन्थमै नाम निकालिदिन्छु। ल ल रियलमा भन्नुपर्दा मैले चाहिँ यसरी पढेको थिएँ त। पख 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 यहाँ अर्को एउटाले महाभारत एकैछिनमा कण्ठ गरेको रे। त्यसको फर्मुलाले म अब 1 महिनामा पढिदिन्छु। ल त्यो भिडियो त जे पाइदिई परेछ, हावा परेछ, ठिक्क पऱ्यो तँलाई। अझै पर्खिन अझै टाइम छ भन्दै बस अझै टप्परको भिडियो हेर अझै वाच लेटरमा राख अझ भिडियोलाई पनि अझ युट्युबमा चाहिँ भन्छ त्यति पत्यान ठिक्क फरकलाई है अब खान्छस् नि ल नोटिस आइसके पनि पढ्छिन लु बरु त्यो टप्पर दाइलाई म डाइरेक्ट मेसेज गर्नु पर्यो भाइ मैले त 1.5 इयर पढेर पो नाम निकालेको त एक मान जसले पढेर निकालो उसैलाई सोध तर दाइ त्यो भिडियोको टाइटल र थम्बनेलमा किन 1 मन्थ भाइ म त गौतम बुद्ध हो नि गौतम बुद्धको नयाँ अवतार हो नि आवा कुरा गर्नु छ दाइ एक्ज्याक्टली ल रिजल्ट पनि आइसकेछ अब मेरो नाम निस्क्यो होला नि त ज्योतिषले निस्किन्छ भनेको थियो यो त 6900 र्याङ्कमा पो छ त मेरो नाम त ओइ बुढो मेरो त राम्रो रिजल्ट आएन त नि राम्रो आउँछ भनेको त तिम्रो नाम आइहाल्छ त तिमीले मलाई नाम आउँछ भनेर सोधेको नि त पहिले तिमीले तिम्रो नाम पछि थर त्यससँगै फर्मको नम्बर आउँछ भनेको थिएन तिम्रो नाम त आइहाल्छ त बुझ्स त के हुँदैन यसो जस्तो के हो खाली हुन्छ